मुलुकमा संघीयता कार्यान्वयन सँगसँगै नयाँ संविधान बन्यो। नयाँ संविधानले तपाईँको 165 वटा निर्वाचन क्षेत्रहरू पनि निर्धारण गरियो र अब संघीय सरकारको कार्यक्षेत्र उसको क्षेत्राधिकार पनि तय गर्यो। यो अन्तर्गत कम्तीमा पनि 180 वटा राष्ट्रिय राजमार्गहरू संघीय मन्त्रालय अन्तर्गत राखियो र योलाई एउटा सडक सञ्जालको रूपमा खास गरेर अब हाम्रो मेरुदण्डको रूपमा रहेको पूर्व पश्चिम राजमार्गको स्तर उन्नति निर्माण र विस्तार त्योसँग जोड्दै उता दक्षिण क्षेत्रमा रहेको त्यसभित्रमा पर्ने हाम्रा औद्योगिक बजारहरू सहरहरूको औद्योगिकरण गर्ने र एउटा त्यसलाई चाहिँ औद्योगिक मार्ग बनाउँदै हाम्रो छिमेकी मुलुक भारतका बोर्डर नाकाहरू बजारसम्म जोड्ने बाटाहरू निर्माण गर्ने त्यसदेखि बाहेक हामीले त्यहाँबाट सिधै हाम्रो उत्तरतर्फ छिमेकी मुलुक चिनको स्वशासित क्षेत्र तिब्बतसँग नर्थ साउथ कोरिडोर भनेर सञ्चालन गरेर त्यसको सञ्जाललाई विस्तृत गर्ने र त्यसदेखि बाहेक राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेका लामो समयदेखि 20 वर्षमा पनि सम्पन्न हुन नसकेको गति रफ्तार नलिएको हुलाकी बाटोहरूलाई तीव्रतासाथ पूर्णता दिने त्यसदेखि बाहेक चुरेको फेरी हुँदै एउटा जाने मदन मण्डारी राजमार्गहरू पूर्व पश्चिमको नेटवर्क विस्तार गर्ने त्योदेखि बाहेक पहाडी जिल्लाहरूमा खास गरेर मध्य पहाडी क्षेत्रहरूको विकास र द्रुत गतिको निम्ति यहाँ 5 थरको चिवाबन्धादेखि दार्चुलासम्म मध्य पहाडी बाटो जुन निर्माण गर्ने र यसलाई समयभित्र सम्पन्न गर्ने यसरी राष्ट्रिय सञ्जालको एउटा विकास गर्ने नेटवर्क चाहिँ नै व्यवस्थित ढङ्गले अगाडि बढ्यो र यसलाई अहिले चाहिँ हामीले अलिकति तदारुकताका साथ अलिकति उपयुक्त बजेट विनियोजनका साथ कुन कुन बाटाहरू राष्ट्रिय प्राथमिकताभित्र पर्छन् P1 भित्र त्यसको निर्गोल गर्ने र 15 पञ्चवर्षीय योजनाले समेत हाम्रो 30 वर्षको गोल प्राप्त गर्नको निम्ति र समृद्धि प्राप्त गर्नको निम्ति त्यसले निर्धारण गरेका लक्ष्यलाई प्राप्ति गर्ने यी सबै नीतिगत आधारहरू हुन्। त्यसो भएको हुनाले राष्ट्रिय सञ्जालको रूपमा सडकको नेटवर्कलाई द्रुत गतिले अगाडि लानुपर्छ भन्ने नीति कार्यक्रम र सिद्धान्त मुताबिक कार्यान्वयनमा पनि अलिकति राम्रो ढङ्गले ध्यान दिने आएका नीतिगत समस्याहरू सामाजिक समस्याहरूलाई समयमै व्यवस्थापन गर्ने हिजोदेखिका कार्यान्वयन गर्ने हाम्रा स्थायी मेकानिजम ब्युरोक्रेसी छ कार्यान्वयन गर्ने निकायहरूलाई अलिकति जिम्मेवार बनाउने त्यसो भएको हुनाले सरकारले आफैले यो निर्माण गर्न सक्ने अवस्था मुलुकमा थिएन रहेन र अझै पनि छैन। त्यसो भएकोले निजी क्षेत्रदेखि यो निर्माण अभियानमा लागेका निर्माण पेसामा लागेका निर्माण व्यवसायहरू 15,000 भन्दा बढी संस्थाहरू छन् यिनलाई चाहिँ जिम्मेवार बनाउने र यिनको क्षमतामा अभिवृद्धि गर्ने नीतिगत सुधार गरिदिने यी सबैका बावजुद चाहिँ यसले तीव्रता पाएको हो। अब केही दिन अघि मात्र सरकारले 165 वटा निर्वाचन क्षेत्रमा रणनीतिक सडक सञ्जाल निर्माणको शुभारम्भ गरेको छ। अब धेरैले चाहिँ अलिकति गृह कार्य बिना अथवा पर्याप्त तयारी बिना नै सरकारले हचुवाका भरमा कार्यक्रम शुभारम्भ गर्यो भनेर भन्छन् नि, त्यस्तै अवस्था हो मन्त्रीज्यू? त्यस्तो बिल्कुलै होइन, त्यस्तो अवस्थाहरू बिल्कुलै होइन। मैले सुने, मैले त पढिनँ, एउटा न्युज पेपरमा मात्रै आयो अरे। मलाई लाग्छ कसैले पनि यो निर्वाचन क्षेत्र रणनीति बाटोको सन्दर्भमा सबैको सकारात्मक मिडियाहरूको धारणा रह्यो। एउटा पेपरमा चाहिँ मैले ये तपाईँले भनेको कुराहरू सुन्नमा आयो, तर त्यस्तो अवस्थाहरू बिल्कुलै होइन। बिल्कुलै किन होइन भन्दाखेरिमा अब यो राष्ट्रिय सञ्जाल सडकलाई विकास गर्ने र समृद्धिलाई टेवा पुर्याउने भन्ने जुन उद्देश्यका साथ बाटाहरू निर्माण सुरु हुन थाले, त्यति हुँदाहुँदै पनि यसले मुलुकको समग्र क्षेत्रलाई समेट्नु सकेन भन्ने हाम्रो सरकारको ठम्मै हो। त्यसो भएको हुनाले राष्ट्रिय राजमार्गमा नपरेका ठाउँहरू प्रदेश हामीले सरकार स्थापना गऱ्यौँ अहिले सङ्घीयतामा, त्यसले पनि निर्माण गरेका बाटाहरूले पनि नसमेटिएको र स्थानीय तौरबाट पनि बाटाहरू थुप्रै बन्दैछन् त्यसले पनि नसमेटिएको, विगत 10-20 वर्षदेखि हामीले गाउँ गाउँमा बाटाहरू बनाउँदै आयौँ, जनताको यो चाहना रह्यो, आवश्यकता रह्यो, त्यसले भित्र पनि त्यो छरिएर रहेका यी सबैलाई एकीकृत ढङ्गले एक ठाउँमा ल्याएर एउटा निर्वाचन क्षेत्रको विशेष महत्त्व राख्ने, एउटा निर्वाचन क्षेत्रको आर्थिक समुन्नति बनाउन सक्ने खालको, त्यहाँ स्थानीय किसानहरूले उत्पादन गरेका उपजहरूलाई समयमै बजार व्यवस्थापन गर्ने, औद्योगिक के अरे क्षेत्रमा पुर्याउने, व्यापारिक केन्द्रहरूमा पुर्याउने र राष्ट्रिय यी जुन जति पनि नेटवर्क छन् राष्ट्रिय सडक सञ्जालको पहुँचमा राष्ट्रिय मार्गसम्म पुर्याउने, पूर्व पश्चिम राजमार्गदेखि तल रहेका निर्वाचन क्षेत्रहरूबाट
विदेशको भारतको बोर्डरसम्म बजार व्यवस्थापनसम्म जोडिने, उत्तरी नाकामा पनि त्यही ढङ्गले जोडिने, एउटा निर्वाचन क्षेत्रबाट अर्को निर्वाचन क्षेत्रमा जोडिने, त्यसदेखि बाहेक एउटा जिल्लाबाट अर्को जिल्लामा जोडिने र भविष्यमा यो निर्माण गर्दै जाँदाखेरि त्यो निर्वाचन क्षेत्रको रणनीतिक महत्त्व राख्ने मात्रै होइन, यसले धार्मिक क्षेत्रहरू पनि हाम्रा चाहिँ व्यापक छन्, धार्मिक क्षेत्रमा पनि सघाउ पुर्याउने, सांस्कृतिक सामाजिक सबै क्षेत्रमा पहुँच पुर्याउने खालको सडकको आवश्यकताको महसुस गरियो, राज्यले गरेको, यो कुनै एउटा मन्त्रालय कुनै एउटा व्यक्तिले होइन। त्यसो भएको हुनाले यस्ता मार्गहरूलाई हामीले प्रशस्त गर्दै राष्ट्रिय नेटवर्कमा हामीले जोड्दै गयौँ भने भविष्यमा त्यस्ता बाटाहरूमध्ये धेरैले केहीले होइन धेरैले चाहिँ एउटा राष्ट्रिय राजमार्गको रूप ग्रहण गर्छ र त्यो ढङ्गले विकास हुन्छ। त्यसो भएकोले यति हुँदाहुँदै पनि 80 राष्ट्रिय राजमार्ग सङ्घले सङ्घीय सरकारले हेर्दा हेर्दै पनि यतातिर अलिकति ध्यान तिनटै निकायको नपुगिराखेको अवस्थामा यो निर्वाचन क्षेत्रलाई विकास गर्नको निम्ति रणनीतिक महत्त्व राख्ने बाटाहरू सडकहरू निर्माण गर्नुपर्छ भन्ने सरकारको यो वर्षको नीति र कार्यक्रमले मात्रै होइन, यो चाहिँ आर्थिक वर्ष 76-77 पनि यो काम थालिएको थियो। 77-78 बजेट 76-77 बजेट नीति र कार्यक्रममा पनि सरकारले अगाडि सारेको थियो। गएको वर्ष यो चालु वर्ष हामीले कोभिडको कारणले गर्दाखेरि यसलाई अलिक व्यवस्थित गर्न सकेका थिएनौँ। त्यसो भइसकेको हुनाले अहिले पनि यो चालु आर्थिक वर्षको पनि बजेटमा 3,20,00,00,000 रकमको व्यवस्थापनै गरेको छ, संसदले पारित गरेको छ र सरकारले पेश गरेको थियो र तपाईँको निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण गर्ने भनेर एलएमडिएसमा समावेश भएर सरकारको कार्यक्रमको बाटो निर्माणको कार्यक्रमको रातो किताबमा समेत पनि यो समावेश भइसके पछाडि यसलाई कसरी व्यवस्थित ढङ्ग, अहिले त 9 महिना भइसक्यो नीति कार्यक्रम र बजेट शीर्षक पास गरेको संसदले 9 महिना भइसक्यो यो आर्थिक वर्षको। त्यसो भएकोले यसलाई धेरै हामीले 6-7 महिना गृह कार्य गर्यौँ, यसलाई व्यवस्थित ढङ्गले कहीँबाट पनि खोट नलाग्ने ढङ्गले यसको निर्माण सञ्चालन र व्यवस्थापन चाहिँ मा नीतिगत व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ तपाईँको चाहिँ निर्वाचन क्षेत्र रणनीतिक सडक सञ्चालन तथा निर्माण तथा सञ्चालन मापदण्ड 2077 व्यवस्थित रूपले अर्थ मन्त्रालय कानुन मन्त्रालय हाम्रो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले छलफल गरिकन यसको वैज्ञानिक ढङ्गले सरलता ढङ्गले व्यवस्थित ढङ्गले निर्माण सञ्चालन र व्यवस्थापन गर्नु पाइने आवश्यक भएको हुनाले हामीले एउटा मापदण्डै बनाए, त्यो मापदण्डलाई मन्त्री परिषदले धेरैचोटि हेरेर सबै कुरालाई सोचेर एउटा मापदण्ड 2077 पारित गरियो। त्यो 2077 यहाँले भनेको जस्तो उठाएको आशंका जस्तो होइन, त्यसमा निश्चित कुराहरू छन्, आधारहरू तय गरेका छन्, यस्ता बाटाहरू कसरी छनौट गर्ने भन्दाखेरिमा त्यो सम्बन्धित निर्वाचित क्षेत्रबाटका जनप्रतिनिधिहरू जसलाई जनताले विश्वास गरेर विकास निर्माणको अपेक्षा गरेर निर्वाचित सङ्घीय सांसदको रूपमा गराएका छन्, उनले तत्त्व ठाउँबाट स्थानीय तहमा आवश्यक निकायहरूसँग छलफल गरेर सिफारिस गर्ने, सिफारिस गरेका बाटाहरू कस्ता बाटाहरूलाई आधार बनाउने, कस्ता बाटाहरू चाहिँ अब उनले गरेका पहिचानकोलाई हामीले माथि दिएको निवेदनमा सिफारिसमा सडक विभागले त्यसलाई हेरिकन रणनीतिक सडक पहिचानका प्राथमिकता र आधारहरू भनेर मापदण्डमा तोकिएको छ वैज्ञानिक ढङ्गले, त्यस्ता मापदण्डहरू पुरा भएका छन् कि छैनन्, जसले आर्थिक सामाजिक विकास कृषि तथा औद्योगिक विकासमा टेवा दिने खालको सडक परोस्, आर्थिक विकास सामाजिक मात्रै होइन राष्ट्रिय राजमार्गसँग अघि मैले भने जोडिएर सडक सञ्जालको क्षमता अभिवृद्धि, अहिले जो हाम्रो राष्ट्रिय राजमार्गको सञ्जाल छ झन्डै त्यो भनेको 15,000 किलोमिटर हाम्रो छ। मन्त्रीज्यू तपाईँले यी कुराहरू भनिरहँदा जस्तो धमाधम हुने विकासे कार्यको गुणस्तर मापनमा चाहिँ केही कमजोरी देखिएको अथवा त्यसको एउटा अनुगमन र प्रभावकारी नियन्त्रण पनि भएन भन्ने गुनासोहरू पनि आएको छ नि यो बिचमा, त्यसतर्फ चाहिँ तपाईँहरूको ध्यान कसरी अगाडि बढिरहेको छ? समग्र रूपमा अहिले राष्ट्रिय सडक सञ्जालको जुन हाम्रो 80 राजमार्गमा हामीले विगतका वर्षहरूभन्दा अहिले चाहिँ त्यसमा चाहिँ सार्वजनिक खरिद नियमावली संशोधन 9-10 गर्दै फेरि पनि छलफल भइराखेको छ। खास गरेर जसले निर्माणको जिम्मा लिएको हुन्छ निजी क्षेत्रका हाम्रा निर्माणकर्ताहरूलाई अलिक जिम्मेवारी बनाउन थालेका छौँ, यद्यपि आफ्नो जिम्मेवारी पुरा नगर्नेहरूलाई हामीले कालो सूचीमा राखेर कारवाही गर्न थालेका छौँ।
र यसको कार्यान्वयन गर्ने अर्को जिम्मा लिएको भनेको हाम्रो मन्त्रालय अन्तर्गतका जो निकाय जसले डे टु डे कार्यान्वयन गर्छ यो बजेटलाई कार्यान्वयन गर्छ तिनीलाई बहुत पटक पटक हामीले निरीक्षण गर्दै हेर्दै त्यसको गुणस्तर समयमा काम भइराखेको छैन हामीले देशैभरि अनुगमनको व्यवस्थालाई अलिक कडाई गरेका छौँ र कार्यान्वयन गर्ने प्राधिकारीलाई पनि धेरै सजग गराएका छौँ र हामीले महत्त्व दिएका पी वानका परियोजनाहरूलाई विशेष ध्यान दिएका छौँ राष्ट्रिय गौरवको आयोजनाहरू छन् तिनीहरू समयमै भन्नुपर्छ गुणस्तरीय भन्नुपर्छ भनेर हामीले विभिन्न मोनिटरिङ गरिराखेका छौँ र यसले अहिले एउटा केही अब सङ्घीय राजधानीको सन्दर्भमा के गर्नुपर्छ उत्तर दक्षिण राजमार्गको अवस्थामा के गर्नुपर्छ भनेर हामीले अलिक ध्यान दिएको अवस्था छ र त्यसले सुधारहरू ल्याएको छ यद्यपि मैले तपाईँले अहिले सम्बन्ध जोड्नुभयो हामीले भर्खरै अस्तिको दिन मात्रै 11 बजे यो 165 मैले अघि भन्दै थिएँ जुन मापदण्ड बनाइकन त्यो मापदण्ड कस्तो हुने त्यसले राज्यलाई के व्यवहार पार्छ त्यसको समय सीमा के हुने भनेर ती सबै मापदण्डमा व्यवस्थित छन् त्योभन्दा पर जानै सक्दैन त्यसो भएको हुनाले त्यसको अधिकतम हिमाली भेगमा 60 करोडको लागतमा हुन्छ न्यूनतम रकम भनेको एक निर्वाचन क्षेत्रमा काठमाडौँ सहरभित्र चाहिँ त्यो कतिको महत्त्वपूर्ण छ भनिकन त्यहाँ चाहिँ 20 करोडसम्मको लागतमा यसरी हेर्दा जम्मा तपाईँको 2210 किलोमिटर कालोपत्रे सडकहरू 2 लेनसम्मको बन्ने अवस्था छ र राष्ट्रिय सडक सञ्जालमा 3 वर्ष यसको अवधि 3 वर्ष लाग्दछ भनिकन हामीले निर्धारण गरेको छ र 3 वर्षभित्र हाम्रो राष्ट्रिय सडक सञ्जालमा 2210 किलोमिटर बाटाहरू त्यो निर्वाचन क्षेत्रका रणनीतिक सडक अन्तर्गत व्यवस्थित हुन्छ त्यसो भए उनीहरूले मापदण्ड मात्रै होइन हामीले चाहिँ यसलाई चाहिँ के भन्दाखेरिमा रकमको समेत व्यवस्था गरेर आह्वान गरेर सिफारिस गरेर त्यस्ता बाटाहरूको पहिचान गरेर त्यो पहिचान बाटालाई निर्माण गर्न आवश्यक छ कि छैन त्यसका धार्मिक सांस्कृतिक यी भनिएका मापदण्ड अनुसार छ कि छैन भन्ने समन्वय तय गरेर यो एलएमबिएसमा अर्थ मन्त्रालयमा समेत समावेश गरेर यो योजनाहरू अगाडि बढिसक्यो अब यसको पाटा चाहिँ यो उपयुक्त ढङ्गले निर्धारित समयमा कार्यान्वयन हुन्छ राम्रो गुणस्तरको यसको क्वालिटी मेन्टेन हुन्छ भन्ने आधारहरू चाहिँ के हो भन्दाखेरि यो प्रत्यक्ष तल प्रत्येक निर्वाचन क्षेत्रका जनतालाई थाहा छ प्रत्येक निर्वाचन क्षेत्रका स्थानीय वडा कार्यालय स्थानीय तहका पदाधिकारीहरू कार्यान्वयन गर्ने निकायहरू त्यहाँ छन् यति मात्रै होइन त्यो क्षेत्रबाट निर्वाचित 5 वर्षको निम्ति निर्वाचित हुने जनप्रतिनिधि सङ्घीय सांसद पनि यसमा समावेश गरिएको छ उनकै सिफारिसबाट सुरुवात भएको छ त्यसो भएकोले निर्माण व्यवसायहरूले पनि यो मापदण्डलाई फलोअप गर्नुपर्छ कडाइका साथ यो सबै तलदेखि माथिसम्म निगरानी हुने भएकोले यो गुणस्तरयुक्त समयमै बन्छ र यसले चाहिँ राष्ट्रिय सडक सञ्जालमा एउटा ठुलो धक्का पुर्याउँछ र यसको समृद्धिको कुरालाई टेवा पुर्याउँछ भन्ने हाम्रो विश्वास हो हाम्रो मान्यता हो मन्त्रीज्यू केही समय अगाडि मात्र मन्त्रालयले अलिकति काममा ढिला सुस्ती गर्ने निर्माण व्यवसायहरूलाई कालो सूचीमा राखेर उनीहरूलाई चाहिँ अन्य परियोजनाहरू नदिने अथवा त्यसमा चाहिँ प्रतिबन्ध लगाउने सम्मको काम गरेको छ त्यो अहिले केही कामहरूले गति लिएको अवस्था पनि देखिन्छ त्यसैको प्रभाव अहिले यो काम गराइमा देखिएको मन्त्रालयको बुझाइ हो अहिले स्वाभाविकले यो पछिल्लो कालमा गएको वर्षदेखि अगाडिदेखि हामीले अलिकति यसका समस्यालाई समाधान गर्न राज्यले मन्त्रालयले के हो त भन्दाखेरि मैले अघि पनि भने सबैलाई अलिक जवाबदेही बनाएर लानुपर्दछ अलिक कडाइका साथ मोनिटरिङ गर्नुपर्दछ भन्ने कुराहरू अगाडि लाने क्रममा सार्वजनिक खरिद नियमावली पनि संशोधन गरिदियौँ कडाइ मात्र होइन तिनलाई फेसिलिटेट पनि गरेर जानुपर्छ राज्यले किनभने निजी क्षेत्रले निर्माण गर्ने हो सरकारको आफ्नै निर्माण गर्ने कुनै निकायहरू त्यस्तो छैन त्यसो भएकोले जति पनि बाटाहरू हुन्छन् हाम्रा सामान खरिद बिक्री जुन ऐन नियमावली अनुसार यो चाहिँ स्ट्यान्डर्ड डकुमेन्ट अनुसार टेन्डरमा जानुपर्ने टेन्डरबाट निश्चित प्रक्रिया पुरा गर्नुपर्ने प्रतिस्पर्धा हुनुपर्ने राम्रो क्वालिटी योग्यता पुगेको निर्माण व्यवसाय छानिनुपर्ने त्यस्तो त थिएनै थियो त्यसै पनि त्यसलाई अझै फेसिलिटेट गर्दै अगाडि बढाउँदै कामलाई गति दिनुपर्छ भनेर 9, 10, 11 नियमावली सार्वजनिक खरिद नियमावली संशोधन गरियो त्यति मात्रै होइन यता कार्यान्वयन गर्ने जुन हाम्रा निकायहरू छन् निकायलाई पनि जवाबदेही बनाइयो यद्यपि समयमा त्यस गर्नुपर्ने निर्णयहरू गर्दैनन् काममा ध्यान दिँदैनन् भने त्यस्तालाई पनि कारवाहीको दायराभित्र ल्याउने काम गरियो
यिनैको परिणामस्वरूप अलिक स्पिड लिएको अवस्थाहरू हो। अब धेरैले सोध्ने जिज्ञासा अथवा राख्ने विषय भनेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अलिक बढी नै गफ गर्नुहुन्छ, तपाईँ चाहिँ नबोली काम गरिरहनु भएको छ। प्रधानमन्त्रीले बारम्बार सार्वजनिक मञ्चहरूमा दिने भाषण र पूर्वाधारका क्षेत्रमा भएका प्रगतिहरू चाहिँ कतिको समानान्तर छन् मन्त्रीज्यू, तपाईँले आफै विश्लेषण गर्दा के पाउनुहुन्छ? पहिलो कुरो यहाँलाई मैले एउटा दृष्टान्त राखौँ अघि के बुझौँ भन्दाखेरिमा यो संहिता सरकारको निर्वाचन पछाडि बनेको पहिलो सरकार जो 5 वर्षको लागि बनेको थियो त्यसको नेतृत्व त प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजीले नै गर्नुभयो होइन र हो नि। उहाँको भिजनबाट अब मुलुकले फड्को मार्नुपर्छ, उहाँले भन्नुभयो अब मुलुकले फड्को मार्नुपर्छ, राष्ट्रिय आकाङ्क्षा नेपाली जनताले बोकेको छ, राष्ट्रले बोकेको छ, ठुल्ठुला पूर्वाधार निर्माणको विकास यतातर्फ फड्को मार्नुपर्दछ, ध्यान दिनुपर्दछ, ठुल्ठुलो भौतिक पूर्वाधार निर्माणको सँगसँगै यसले आर्थिक वृद्धि भनेर आर्थिक वृद्धिलाई टार्गेट गरिएको छ, झन्डै 7% भन्दा बढी पनि हामीले अघिल्लो वर्ष वृद्धि गऱ्यौँ, अहिले कोभिडको महामारीले केही खस्केको छ भनेपछि अब समृद्धिसँगै हामीले विकास पूर्वाधारलाई जोड्दै लानुपर्छ, त्यसले मात्रै समृद्धि प्राप्त गर्ने कुरालाई अगाडि सार्छ। त्यसो भए नै राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल सुखी नेपालीको अभियान सुरु भयो है, पहिलो वर्ष यसको चाहिँ अब व्यवस्थित गर्ने वर्ष आधार वर्षको रूपमा नीति कार्यक्रममा उद्घोष गर्नुभयो उहाँले। उहाँले देख्नुभएको सपना भनेको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानको थालनीको आधार वर्ष भनेर दोस्रो आर्थिक वर्षलाई सुरुवात गरियो, अहिले हामी तेस्रो आर्थिक वर्षको अन्तिम लगभग अन्तिममा पुगिसकेका छौँ। त्यसो भएको हुनाले यो पूर्वाधार विकास निर्माण बेगर आर्थिक वृद्धि सम्भव हुँदैन, यसलाई समृद्धिसँग जोड्नुपर्छ भनेर नीतिगत व्यवस्थापन गरेर नेतृत्व गर्ने सम्माननीय केपी शर्मा ओली नै सुरुवातदेखि अहिले पनि हुनुहुन्छ। त्यसो भए यी जति पनि भए त्यो उहाँले देखेका सपनालाई प्राप्त गर्नु त राज्यमा रिफ्लेक्ट हुनु पऱ्यो, राज्यको नीतिले बोक्नु पऱ्यो त्यो कुरालाई, यदि प्रशासनले कार्यान्वयन गर्नु पऱ्यो त्यो कुरालाई, यही कुराहरू त भइराखेको छ। उहाँको गफ होइन, उहाँले त डाटाको आधारमा भन्छ नि, यद्यपि अहिले बाटोको पूर्वाधार क्षेत्रमा बाटाका कामहरू घनीभूत ढङ्गले एउटा कोरोनाका बावजुद पनि अगाडि बढिराखेको अवस्थामा धेरै निर्माण गरेका छौँ त हामीले, धेरै निर्माण गरेका छौँ। त्यसो भए त्यो चाहिँ अब मन्त्री मन्त्रालयको होइन नि त, नीतिगत रूपमा नेतृत्व गर्ने सरकारको हो, त्यसैले सरकार प्रमुख भएको हैसियतमा सम्माननीय प्रधानमन्त्रीज्यूले तिनै भएका कुराहरूको डाटाको आधारमा त्यसका तथ्यका आधारमा उहाँले बोल्ने गर्नुहुन्छ, त्यो स्वाभाविक हो नि त। मैले गरेँ भनेर मन्त्रीले भन्ने होइन नि, मैले गरेँ भनेर सचिवले भन्ने होइन नि, त्यो नीतिगत नेतृत्व गर्ने सरकारको प्रमुख उहाँले भन्ने गर्नुभएको छ, भन्नुहुन्छ, त्यो सही कुरा हो। भनेको कुराहरू तल जनतामा कतिको सम्प्रेषण गरेर लाने भन्ने कुराहरू जनप्रतिनिधिहरू र यहाँहरू जस्तोको मिडियामा भर पर्ने हो। चौथो अङ्ग मिडियाले राष्ट्रमा भएका कुराहरू तलसम्म धेरैले सही ढङ्गले सम्प्रेषण गरिदिनु भयो भने सही कुराहरू तल पुग्छन्, गर्छ होइन मित्र। मन्त्रीजी यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि केही श्रोताका प्रश्नमा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा बसिदिन यहाँलाई आग्रह गर्दछु, अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त नेमाङसँग कुराकानी गरिरहेका छौँ। मन्त्रीजी यहाँलाई कार्यक्रममा पुनः स्वागत छ, धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, हामीसँग 6 मिनट मात्र समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँबाट। दिलीप कुमार चौधरीले सप्तरीबाट सोध्नु भएको छ, भारत र चीनसम्म जोड्ने रणनीतिक सडकको निर्माण चाहिँ कहिलेबाट सुरु होला मन्त्रीज्यू भनेर सोध्नु भएको छ। एउटा कुरो त यो पहिले नै हाम्रो प्रायोरिटीमा परेर धेरै नाकाहरू उत्तर दक्षिणका नाकाहरू भारतका बोर्डरदेखि नै सुरुवात हुँदै माथि चुरे हुँदै माथि जान्छन्, त्यस्ता बाटाहरू थुप्रै छन्, 5-7 नर्थ साउथ करिडोर भन्छौँ, त्यो सुरु नै भइरहेछ र वर्षै पछि बजेटको व्यवस्थापन भएर निर्माण गर्दै जाँदैछौँ, कोही 2 वर्ष पछाडि सम्पन्न हुन्छन्। कतिपय नाकाहरूमा उत्तरसम्म हाम्रा पुगिसकेका छन्, 2-3 नाकाहरूमा, र अहिले पनि हामीले यो आर्थिक वर्षमा पनि विशेष प्राथमिकता दिइराखेका छौँ। कतिपय कुराहरू यस्तै रणनीतिक मार्फत तल भारतका बोर्डरदेखि अरू थप बाटाहरू निर्माण हुँदै माथि मदन भण्डारी राजमार्ग पूर्व पश्चिम राजमार्गसम्म जोडिन निर्माण हुन थालेको छ, त्यहीँदेखि अहिले माथि उत्तरका नाकाहरूमा अरू बाटो निर्माण भइराखेको छ, कोही 2 वर्ष कोही 3 वर्ष कोही 1.5 वर्ष लाग्दैछ। अब यो चाहिँ रकमको व्यवस्थापन हाम्रो निर्माणको क्षमता
यसले गर्दाखेरि यो पुरा हुँदै जाने क्रम अहिले मात्रै होइन सुरुवात भइसकेको छ, हामीले यसलाई 8-9 बाटाहरू पहिचान गरिसकेका छौँ। बालकुमार विरहीले इटहरी सुनसरीबाट सोध्नु भएको छ, राष्ट्रिय गौरवको परियोजना माथिल्लो तामाकोशी परियोजनाको अहिले प्रगति कहाँ पुगेको छ, सरकारले अलिकति घचघच्याएर यसलाई चाहिँ अलिकति छिटो अगाडि बढाउनु पर्ने होइन र मन्त्रीज्यू भनेर सोध्नु भएको छ। यो स्वाभाविक राम्रो प्रश्न उठाउनुभयो, यो मुलुकको पानीमा काकाकुल भए जस्तै यो चाहिँ अब लोड सेडिङ भएको अवस्थामा छिटो द्रुत गतिमा राष्ट्रिय गौरवको आयोजनामा विकास गरिएको यस्तो खालको परियोजनाको निर्माण कार्यमा केही भूकम्पको कारणले गर्दाखेरि झन्डै 1.5 वर्ष नै ढिले भयो र यसमा देखिएका प्राविधिक समस्याहरूलाई पनि व्यवस्थापन गरिसकेको छ। लगभग यही आर्थिक वर्षभित्र यो तामाकोशी चाहिँ सञ्चालन गरेर 409 मेगावाट वर्षमा समेत पनि आउने ढङ्गले अगाडि बढाइएको छ। यो यसको अन्तिम अन्तिम अवस्थामा पुगेको छ, झन्डै 94-95% चाहिँ प्रगति भइसकेको छ। यो साँच्चै छिट्टै अर्को आर्थिक वर्षभित्रमा यसको चाहिँ सञ्चालनमा आउने कुराहरू मैले जानकारी गराउँछु। चुनामणि भट्टराईले गोदावरी ललितपुरबाट सोध्नु भएको छ, हरिसिद्धि गोदावरी सडक निर्माण थालेको धेरै वर्ष भयो तर सम्पन्न अझै हुन सकेको छैन, यो अवस्था चाहिँ किन हुन्छ मन्त्रीज्यू, राजधानी काठमाडौँभित्रका स्थानहरूमा पनि यो अवस्था भनेर सोध्नु भएको छ। यस्ता धेरै समस्याहरू निर्माण व्यवसायका कारण, स्थानीय जनताहरूको कम बुझाइका कारण यस्ता समस्याहरू देशैभरि देखिने गरेका छन्। विशेष गरेर सङ्घीय राजधानी काठमाडौँलाई मैले मन्त्री समालेदेखि फोकस गरेका छौँ, हामीले काठमाडौँको सडकहरूलाई चिल्लो कालोपत्रे बनाउने, अझ गोदावरीमा त गोदावरीमा नेपालको पहिलो 3000 क्षमताको हामीहरू सामुदायिक भवन रेडी हुन आँटिसक्यो हेर्नुहोस् है, कोभिड चाहिँ अलिकति ढिलो बनाइदिएको मात्रै हो। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय सभा सम्मेलन गर्ने पहिलो एउटा चाहिँ निर्माणाधीन यो चाहिँ हो, त्यसलाई अझै म फोकसिङ दिएर छिटो बनाउनु पर्छ भनेर राजधानीमा भएका 3-4 ठाउँको अव्यवस्थित निर्माण व्यवसायीको कारण एउटा, दोस्रो कारणहरू के हो भन्दाखेरि स्थानीय तहले चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूले तोकिएको जग्गाहरू समयमा उपलब्ध नगराउने, अहिले गोदावरीमा लबलब भइसकेको छ, हामीले अल्टरनेट बाटोहरू पनि सोच बनाएर थालिसकेका छौँ, त्यहाँबाट तलबाट अगाडि लाग्दाखेरिमा त्यहाँ बिचमा जुन जग्गा जति हामीलाई दिनुपर्ने हो उपलब्ध नगराइसके पछाडि हामीले मन्त्री परिषदको बैठकबाट निर्णय गरेका छौँ, चाटा बाटो त्यो फुकाउनलाई समयमा सिद्धाउनलाई त्यो बाटो यसमा पनि पर्दछ। र अब जति जग्गा उपलब्ध हामी पिच गर्दै जाँदैछौँ, कालोपत्रे छाप्दै जाँदैछौँ, 20-22 मिटरको बाटोको चौडाइलाई वृद्धि गर्दै जाँदैछौँ, तर निश्चित सर्टेन ठाउँमा पुगिसके पछाडि जग्गा दिनुहुन्न, घर भत्काउन ढोजो लगाएर भत्काउने कुरो भएन, त्यसमा जति एभाइलेबल जग्गा हो एभाइलेबल उपलब्ध जग्गामा कालोपत्रे गरेर सिद्ध्याउनलाई लागेका छौँ। यो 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 तपाईँको चाहिँ आर्थिक चालु आर्थिक वर्षभित्र भनौँ न, अब जेठ पैसा जेठ असर बाँकी छ, यो सम्पन्न हुन्छ। मेघराज पौडेलले सप्तरीबाट, त्यसै गरी गोपाल राईले धरानबाट र डोलराज पराजुलीले रूपन्देहीबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ, एकातर्फ सरकार ढल्ने अवस्था पनि देखिएको छ राजनैतिक कारणले, अर्कोतर्फ तपाईँहरू शिलान्यास र उद्घाटनको होडबाजीमा हुनुहुन्छ, यस्तो अवस्थामा यो तपाईँहरूको जुन थालनी गर्नुभएको छ यो कार्यान्वयनकै चरणमा जान्छ भनेर हामीले कसरी विश्वास गर्ने भनेर सोध्नु भएको छ। एकदम विश्वास गर्नुपर्छ, यो सरकार यसको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली दृढ हुनुहुन्छ, तपाईँले पनि दृढतापूर्वक विश्वास गर्नुपर्छ। सरकार एक दिन रौन्जेल 24 घन्टा रौन्जेल सरकारले थालेका नीति कार्यक्रम र विकासका कामहरूले द्रुतता पाउनुपर्छ, गति पाउनुपर्छ, यतापट्टि सरकार संवेदनशील छ। त्यसो भएको हुनाले अब सरकार ढल्ने नमल्ने भन्ने यो राजनीतिक कुराहरू भए यहाँले देखिराख्नु भएको छ, आज राजीनामा भोलि राजीनामा पर्सि राजीनामा यी सबै कुराहरू उठेर सबै कुरोहरू अब अदालतको फैसला नेपालको संवैधानिक र हाम्रा प्रतिनिधि सभा नियमावलीदेखि लिएर निर्वाचन कानुन सबैले अब खुला गर्दै आएको छ। त्यसो भएले सरकार ढल्ने भए त उहिले ढलिसक्थ्यो नि त। अन्तिममा श्याम खतिवडाले इनरुवा सुनसरीबाट सोध्नु भएको छ, राष्ट्रिय गौरवको आयोजनाको मापदण्ड चाहिँ के हो मन्त्रीज्यू, अहिले त सबै आयोजनाहरू राष्ट्रिय गौरवको आयोजनाभित्र पसिसके, कुनै मापदण्ड बन्नुपर्ने अवस्था होइन र यसका लागि भनेर सोध्नु भएको छ। त्यो मापदण्ड प्रष्ट छ त, राष्ट्रिय महत्त्व राख्ने अन्तर्राष्ट्रिय महत्त्व राख्ने जसलाई हामीले चाहिँ प्रिपेयर गरेर यस्ता आयोजनाहरू सिंचाइमा के हुन सक्छ, हामीले उता बनायौँ अहिले सुनकोशी मरिन डाइभर्सन बनाउँदैछौँ सिंचाइको क्षेत्रमा, विद्युतको क्षेत्रमा यी अघि भर्खरै प्रश्न आयो, ठुल्ठुला जलविद्युत हाम्रा खेर गएका पानीबाट उत्पादन गरेर नेपालमा चाहिँ आर्थिक वृद्धि गर्नुपर्छ,
माथि तामा कोसीको कुरा आयो, जल विद्युतको क्षेत्रहरूमा, निर्माणको क्षेत्रहरूमा, अरू थोक गण्डकीको कुरा आएको छ, देखि लिएर बाटाका कुराहरूमा एउटा क्षेत्रलाई महत्त्व राखोस्। जस्तो अब हामीले चाहिँ पहिचान गऱ्यौँ माथि मध्यपाडी पुष्पलाल राजमार्ग भनेर 1600-1700 किलोमिटरको बाटो माथि भारतको सिक्किम र दार्जिलिङमा हुँदै उता माथि टिस्टामा उकेर उता पर चाहिँ दार्चुलामा पुर्यायौँ। अनि हामीले चाहिँ अब आफ्नो हाम्रो राष्ट्रिय राजमार्ग छ त्यसलाई मान्यौँ। तल्लो घना बस्ती भएको हाम्रो तराई क्षेत्रका झापादेखि लिएर भद्रपुरदेखि लिएर अगाडि जाने उता गड्डा चौकीसम्म जाने हुलाकी बाटाहरूलाई भरियौँ, जो त्रिदेशीय रूपमा महत्त्व राख्दछ। भारतको जोगबनीबाट हुँदै माथि किमा थङ्का भएर चिनको बोर्डरसम्म पुग्ने कोशी करिडोरलाई मान्यौँ, त्योदेखि लिएर हामीले काली गण्डकी करिडोर जो नारायणघाटदेखि लिएर तल बिरगञ्जदेखि हुँदै उता चाहिँ भैरवादेखि आउँदै काली गण्डकी हुँदै माथि चाहिँ तपाईँको मुस्ताङ हुँदै माथिसम्म जाने बाटाहरू, त्यस्ता बाटाहरू जसले त्यस्तो महत्त्व राख्छ त्यस्ता आयोजनालाई बाटोको क्षेत्रमा 6-7 वटा राष्ट्रिय गौरवका आयोजनाहरू भनेर भन्यौँ। विद्युतको क्षेत्रमा जल विद्युत क्षेत्र उत्पादनमा त्यस्ता आयोजनालाई हामीले भन्यौँ। मन्त्रीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ। थ्याङ्क यू भेरी मच, धन्यवाद छ यहाँहरू सबैले, यहाँ लगायत सबै सिङ्गो टिमलाई, द हेडलाइन टिमका सहयोगीहरूलाई। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवानसँग कुराकानी गर्यौं। फरक प्रसंगमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू रवि श्रेष्ठ र दीपक सापकोटासँगै म प्रकाश पाठक पनि बिदा हुन्छौ। नमस्कार।